नमस्कार। भारत देश को निर्वाचन आयोग द्वारा भर्खरै विशेष गरी विधानसभा तथा लोकसभा चुनाव 2024 को घोषणा भएको छ र सो घोषणा अनुसार सिक्किममा पनि विधानसभा तथा लोकसभा चुनाव को आगामी 20 मार्च 2024 मा नोटिफिकेसन जारी हुने हामीले खबर पाएका छौं र यसरी नै 27 मार्च 2024 सम्ममा नोमिनेसन प्रक्रियाहरू पूरा हुनुपर्ने कुरा, यसरी नै 19 अप्रैल 2024 मा चुनाव हुने कुरा अनि 4 जुन 2024 मा मतगणना हुने कुराहरू उल्लेख रहेको छ र विशेष गरी सिक्किमे नागरिकगणमा सिटिजन एक्सन पार्टी सिक्किमे नागरिकको तर्फबाट उक्त चुनाव आयोगद्वारा घोषणा गरेको जुन चुनाव प्रक्रियालाई सहर्ष स्वागत जनाउन चाहन्छ अनि सिटिजन एक्सन पार्टी पूर्णतया चुनावमा जानको निम्ति तयार रहेको विशेष गरी म संस्थापक अध्यक्ष तथा चुनाव प्रचार प्रसारको समितिको अध्यक्षको रूपमा सिक्किमे जनतामा म यो सन्देश दिन चाहन्छु अनि हामी पूर्णतया चुनावको लागि तयार छौं। हामी छिटै नै 32 निर्वाचन क्षेत्रको उम्मेदवारहरू अनि एउटा सांसदीय उम्मेदवार पार्लियामेन्ट्री क्यान्डिडेट पनि हामी छिटै नै घोषणा गर्नेछौँ अनि हामी पूर्ण रूपमा चुनावमा जान तयार भएको कुरा सिक्किमे समाजमा सिक्किमे नागरिकमा म सन्देश दिन चाहन्छु र यसरी नै विशेष गरी आउँदो चुनाव एउटा सिक्किम सुधार्ने विचार र अहिलेसम्म सिक्किम बिगार्ने तत्त्वहरूको बीचमा यो चुनाव हुँदैछ। यसले गर्दा यो वैचारिक रूपमा सिक्किम सुधार्ने, सिक्किमको डेभलपमेन्ट गर्ने अनि सिक्किममा रिफर्मेटिभ पोलिटिक्स गर्ने जुन अभियान सिटिजन एक्सन पार्टीले लिएर आएको छ, अवश्य पनि हामी विश्वस्त छौँ। सिक्किमे जनताहरू, सिक्किमे नागरिकहरू, सिक्किमे बुद्धिजीवीहरू, सिक्किमे युवाहरू, कृषकहरू अनि सिक्किमका सम्पूर्ण सिक्किम प्रेमी देशप्रेमी जनताहरूद्वारा अवश्य पनि सिटिजन एक्सन पार्टीको नागरिकको चिन्हमा यसपालि भोट लगाएर सिक्किमे नागरिकको आफ्नै सरकार स्थापना गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ र विशेष विशेष रूपले सिटिजन एक्सन पार्टीको तर्फबाट यो लोकतान्त्रिक अभ्यासमा भाग लिँदै गर्ने अन्य जम्मै पोलिटिकल पार्टीहरू जो चुनावी मैदानमा आउन चाहिरहेका छन्, जम्मै निर्दलीय उम्मेदवारहरू जो चुनाव मैदानमा आउन चाहँदैछन्, उहाँहरू सबै सबैलाई पनि सिटिजन एक्सन पार्टी बहुत बहुत शुभकामना दिन चाहन्छ अनि यो प्रजातान्त्रिक अभ्यासमा कुनै खुन खराबा बिना, कुनै पनि झैझगडा बिना, कुनै पनि तपाईँको पोलिटिकल हिंसा बिना यसपालिको चुनाव सम्पन्न होस् भन्ने पनि सिक्किमका सबै देवी देउराली गिर्जा मस्जिद सबै सबैमा म प्रार्थना राख्दै विशेष गरी यो चुनाव सन्देश म यसरी सिटिजन एक्सन पार्टीको तर्फबाट यहीँ राख्न चाहन्छु। धन्यवाद।